पशुपतिनाथको मन्दिरमा सुनको जलहरी भनेर पित्तलको जलहरी राखिएको भन्दै माओवादी केन्द्रकै सांसदले अभिव्यक्ति दिँदा संसद बैठक नै प्रभावित बनेको थियो। माओवादी सांसदले दिएको अभिव्यक्ति स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले नै खण्डन गरिदिएका थिए। जलहरी प्रकरणमा संसदमा चर्काचर्की परेपछि यसबारे प्रधानमन्त्री प्रचण्डले एक किसिमले माफी नै मागेका थिए। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षीय दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। जलहरी विवाद चलेपछि संसदीय सुनवाई समितिमा बयानका लागि पुगेका कोषका सदस्य सचिव मिलन कुमार थापाले रुँदै कुनै अनियमितता नगरेको र पुष्टि भएमा मर्न तयार रहेको जिकिर नै गरेका थिए। चाहे महलमा बसे पनि छाप्रोमा बसे पनि काल त एउटै हो नि, कोही छिटो मर्छन् कोही अलि ढिलो मर्छन्। त्यसले गर्दाखेरि यो सुनको जलहरी मैले न्याय माग्न कि मैले पनि आत्महत्या गर्नुपर्ने हो मान्यज्यूहरू? तर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै पशुपतिमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको भन्दै मुद्दा अगाडि बढाएको छ। अख्तियारले पशुपति क्षेत्र विकास कोषका पूर्व पदाधिकारी विरुद्ध मुद्दा दायर गरेको छ। जलहरी प्रकरणमा कुनै अनियमितता नभएको दावी गर्ने एमाले र तत्कालीन प्रधानमन्त्री केपी ओलीको बयान विरुद्ध मुद्दा दायर भएपछि अब यसबारे अनेक प्रश्न सतहमा आएका छन्। पशुपतिमा सुनको जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको ठहरसहित विशेष अदालतमा पुगेको अख्तियारले जलहरीमा सुन राख्दा 1 किलो 491 ग्राम सुन हिनामिना भएको दावी गरेको छ, जसमा सुनको कुल मूल्य 1,17,81,85 रुपैयाँ हुन आउने देखिन्छ। पशुपति विकास कोषका सञ्चालक परिषदका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल, बहालवाला कोषाध्यक्ष तथा वर्तमान सदस्य सचिव डाक्टर मिलन कुमार थापा र स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध मुद्दा दायर भएको छ। संसदको विवाद मथर भए पनि एमाले अध्यक्ष केपी ओलीले जलहरी प्रकरणमा कुनै अनियमितता नभएको घोषणा नै गर्ने गरेका छन्। ओलीले एमालेप्रति षड्यन्त्र गर्न जलहरी प्रकरण उछालिएको दावी गर्दै पछिल्लो समय भइरहेको सुन तस्करीमा निर्मम बोल्ने गरेका छन्। ओलीले सरकारले नै सुन तस्करी गरिरहेको दावी समेत गर्दै आएका छन्। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलहरी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमा भए ठाउँमा 2 अरब औषधिको पैसामा खायो भने त्यसको कि त पुष्टि हुनु पर्यो, पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु। यो प्रकरणमा भ्रष्टाचार भएको भन्दै मुद्दा दायर भएपछि भने जलहरीमा एमालेको अडानमाथि गम्भीर प्रश्न तेर्सिएको छ। जलहरीमा सुन राख्दा भ्रष्टाचार हुँदै नभएको एमालेको दावीमा अख्तियारले प्रश्न उठाएपछि अब यो विषय एमालेको राजनीतिक नैतिकताको विषय बनेको छ। एमाले सरकारमाथि सुन तस्करी भइरहेको आरोप लगाइरहँदा जलहरी प्रकरणमा के जवाब देला, यो विषय प्रतीक्षामा छ। जलहरीमा अख्तियारले चालेको कदममा कर्मचारी संयन्त्र मात्रैको संलग्नता देखिए पनि भेपको सुन जस्तै यो प्रकरणमा नेताहरूको कनेक्सन भेटिएला खोजीको विषय बनेको छ। जलहरीमा अनियमितता स्वीकार्नै नसक्ने भन्दै संसद अवरोध गरेको एमाले यसबारे जवाफ देला सोधी खोजी चल्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।